सर्वाधिक महँगो संविधान नेपालको नयाँ संविधान 2072ले परिकल्पना गरेको राज्य व्यवस्था कस्तो छ त पुनः चर्चा गर्ने बेला भएको छ। नेपाली जनताले संविधान सभाबाट नै संविधान जारी गर्ने सपना देखेको 6.5 दशकपछि नेपालको नयाँ संविधान 2072 जारी भएको आइतबार 6 वर्ष पूरा भएर 7औं वर्षमा प्रवेश गरेको छ। त्यसैले प्रत्येक वर्ष असोज 3 गते नेपालका लागि ऐतिहासिक दिन मानिन्छ। तर गम्भीर ढंगले सोच्ने हो भने वर्तमान संविधान कार्यान्वयनमा थुप्रै नै चुनौती देखा परेका छन्। यो संविधान जारी गर्ने बेला नै छिमेकी देश भारतले रुचाएन। उसले नरुचाएपछि भारत समर्थित देशहरूले पनि यो संविधानलाई स्वीकार गरेनन्। त्यसमाथि नेपालमा राजनीति गर्ने तर भारतको उद्देश्य बोक्ने शक्तिहरूले नेपालको नयाँ संविधान जारी भए लगत्तै संविधान नै जलाउने काम गरे। उनीहरूले अहिलेसम्म असोज 3 गतेलाई कालो दिवसका रूपमा मनाउँदै आएका छन्। हामीले संविधान जारी हुनुलाई नै सबैभन्दा ठूलो उपलब्धि मान्दा त्यही संविधानमाथि भइरहेको अनेक प्रहारले देश आज पनि गन्जागोल अवस्थामा पुगेको छ। संविधान जारी भएको आधा दशक पुगिसक्यो, तर यस अवधिमा पनि देश र जनता कठिन यात्राबाट गुज्रन बाध्य छन्। देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छ, तर राज्यका हरेक क्षेत्रमा एकपछि अर्को गर्दै उथुलपुथुल भइरहेको छ। संविधानमा भएका व्यवस्थाको मूल नेतृत्वबाटै धज्जी उडाउने काम भइरहेको छ। संविधानलाई नेताहरूले आफू अनुकूल व्याख्या गर्दै पटक पटक चिथोर्ने काम गरिरहेका छन्, जसबाट सिङ्गो मुलुक प्रताडित हुन पुगेको छ। नयाँ संविधानले नै मुलुकलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्र बनाएको छ, तर हिजो एक आपसमा भाइचाराको सम्बन्ध गाँसेर बसेका विभिन्न धर्मावलम्बीहरू आज धर्मकै बहानामा एक अर्काप्रति मनमा तुस पालेर बसेका छन्। मुलुक संघीयतामा जानु नै यो संविधानको ठूलो उपलब्धि मानियो। दुर्भाग्यवश संघीयता समेत अमुक नेताको पन्जामा छ। सीमित राजनीतिक दल र तिनका नेताहरूलाई कमाई खाने माध्यम बाहेक संघीयताको खास अर्थ प्रमाणित हुन सकेको छैन। स्थानीय सरकारले केही आशा लाग्दा काम गरे पनि प्रदेश सरकार भने सत्ता संघर्षको चपेटाबाट मुक्त हुन सकेको छैन। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुग्नु त परै जाओस्, जनताले सिंहदरबारमै पुगेर पनि अधिकार नपाउने अवस्था छ। संघीयताले देशलाई थाम्नै नसक्ने गरी आर्थिक व्ययभार समेत बढाएको छ। यसरी नै संघीयताको कार्यान्वयन भए यो व्यवस्थाले निकट भविष्यमा नै मुलुकलाई कंगाल बनाउने निश्चित छ। आम जनताको भरोसाको केन्द्र मानिने न्यायपालिका समेत राजनीतिक घेराबन्दीमा फसेको छ। हरेक संवैधानिक आयोग नियोगहरूमा दलीय भागबण्डाका आधारमा पदाधिकारी नियुक्त गरिने परिपाटी बसेको छ, जसका कारण असक्षम र विवादित छवि भएका व्यक्तिहरूको हालिमुहाली राज्यका प्रमुख अङ्गमा छ। योग्यता, क्षमता, इमानदारिता र नैतिकता भएका व्यक्तिहरू राज्यबाट उपेक्षित छन्। नेताका आसेपासेहरू भन्सुनकै आधारमा राज्यका महत्त्वपूर्ण पदमा सजिलै पुगिरहेका छन्। यस्तो प्रवृत्तिले संवैधानिक व्यवस्थाकै खिल्ली उडेको छ। यसले जनताले गरेको त्याग र बलिदानको समेत अपमान भएको छ। यो संविधानको राम्रो पक्ष भनिएको समानुपातिक समावेशी सिद्धान्त समेत किनबेचको विषय बन्नु अर्को दुखद पक्ष हो। संविधानले जनतालाई सबैभन्दा माथि राखेको छ। यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान भनेर व्याख्या गरिन्छ, तर यसको कार्यान्वयन पक्ष ज्यादै निराशजनक छ। संविधानका धारा, उपधारा, दफा, उपदफामा जे लेखिए पनि नेताहरूको प्रवृत्ति नफेरिदा संविधान लेखिएको दस्तावेज सिवाय केही हुन सकेको छैन। आज पनि शिक्षा, स्वास्थ्य, बेरोजगारी जर्जर अवस्थामा छ। संविधानका मूल उद्देश्यप्रति नै राज्य गम्भीर हुन सकिरहेको छैन। त्यसैले यो संविधान आफैमा स्पष्ट छैन भनेर बारम्बार विज्ञहरूले भनिरहेका छन्। दलीय लुछाचुडीले गर्दा वर्तमान व्यवस्थाको सर्वोच्च निकाय संसद समेत लथालिङ्ग अवस्थामा छ। संविधान फेरियो, तर नेता र नेतृत्वको संस्कार फेरिन सकेन। त्यसको उपज हो संसद राजनीतिक खिचातानीको भुमरीमा छ। संसद अङ्क गणितमा सीमित बनेको छ। विश्वकै ठूलो प्रजातान्त्रिक मुलुकमा कुनै पनि लिखित संविधान छैन, तर त्यहाँका जनताले पूर्ण रूपमा प्रजातान्त्रिक व्यवस्था उपभोग गर्न पाएका छन्। यसबाट नेपालले सिक्न जरुरी छ। हुन त संविधान आफैमा निर्विकल्प दस्तावेज होइन, यसमा थुप्रै त्रुटिहरू पनि छन्। तथापि देशसँग एउटा संविधान छ, जुन संविधानमा राम्रा र नराम्रा दुवै पक्ष छन्। त्यसमध्ये संविधानका राम्रा पक्ष पहिल्याउनु
आजको आवश्यकता हो। नेताहरूले अहिले पनि राजनीतिक कुरा मात्र गरिरहेका छन्, तर यो संविधानको सही कार्यान्वयन गरेर देशलाई आर्थिक क्रान्तिको बाटोमा डोर्याउनु आजको टटकारो आवश्यकता हो। आर्थिक पक्ष सबल नभएसम्म संविधानका जुनसुकै धारा पल्टाए पनि जनताको अधिकार सुरक्षित हुन सक्दैन। संविधान कार्यान्वयन गराउने पात्र र प्रवृत्ति फेरिन जरुरी छ, अन्यथा यो संविधान कागजमै सीमित रहनेछ र संविधानमाथिको हमला जारी रहनेछ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।